काम बरु म मर्छु पहिला त्यहाँदेखि बल्ल ऊ मरोस् भन्ने हिसाबले म आएको. माग्नु परेखाएन मैले माग्दिनँ, जीवनमा माग्दिनँ. बरु भोकाले मर्छु माग्दिनँ. छोराछोरी सानो हुँदाखेरि कुरा हो कि होइन, उनलाई चाहिँ पाल्नु पसन्द गर्नु पर्दा केही दिन भयो होला, किनभने एक छाक पनि के अरे खोले खाएर नि बस्यो होला कोही दिन. हाम्रो च्यानल कपुर बोर्ड टिभीलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोस्. दर्शकवृन्द, धेरै धेरै स्वागत छ प्रदेश नम्बर 3 चितवनबाट म सन्तोष देउजा. दर्शकवृन्द, आज हामीसँग एकजना त्यस्ता वृद्ध हुनुहुन्छ, जिन्दगीका 7 पुरा गर्नुभएका वृद्ध, जो नेपालका चर्चित एवं लोकप्रिय पत्रकार रवि लामिछानेको समर्थनका लागि यो टाई साइकल बुवालाई के भन्छ, टाई साइकल यसलाई टाई साइकल भन्छ, टाई साइकल है, टाई साइकल चढेर हिजो पनि आउनुभयो र आज हामी यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि बनाउँदै गर्दाखेरि आज पनि आउनुभएको छ. आज म उहाँसँग यहाँ आउनुको कारण त सबैले थाहा छँदैछ, तर उहाँको जिन्दगीका के पाटाहरू खेलाउने प्रयास गरेछु. बुवा नमस्कार. नारायण, कस्तो हुनुहुन्छ? म एकदम ठिक छ बाबु. ठिक भएर त आउनु आयो होइन बुवा? अघि मैले भने 70, तपाईँ ठेट उमेर कति भयो? म नागरिकतामा चाहिँ 2 फागुन छ, फागुन 27 शनिबार छ. जन्म मेरो फागुन के अरे 1 फागुन 27, नागरिकताको हिसाबले भन्नुपर्दाखेरि 1 कम छ. भनेपछि तपाईँ त त्यही 72-73 वर्ष कारण होइन, बढी भयो नि त, 76 चल्या छ, 1 घटायो भने त 75 त आइ अब सुरु भयो नि, 74 पुरा भइयो. तपाईँ त टाँठो हुनु रहेछ नि त. ए हजुर, एकमुठी प्राण भइन्जेलसम्म चाहिँ हाड गल्छ, मासु गल्छ, पाइन गल्दैन बाबु. कुरा बुझ्नुभयो? हाड गल्छ, मासु गल्छ, पाइन गल्दैन. अन्याय कसैलाई माथि नपरोस्, यदि अन्याय गरेको छ भने त्यो माथि कडा सानोतिनो सजाय भइदिनु, कडाभन्दा कडा त्यसले जीवनभरि त्यसले के अरे उठेर काम गर्न नसक्ने भयोस् अन्याय नै गरेको छ भने. तर निर्दोषी चाहिँ कोही नफसियोस्, यदि निर्दोषी फसिन्छ भने सरकारको को गल्ती हुन्छ, भोलि के अरे विश्वमै के अरे बदनाम हुन्छ, बदनाम सरकारले नगरोस्. रवि लामिछाने तपाईँको आँखाले हेर्दा कस्तो व्यक्ति हो? म देखेकै छैन होइन, टिभीहरूमा म त्यहाँ पनि देखेको छैन. अनि किन आउनुभयो तपाईँ? मैले सुनेर सुनेर हिजो उसमा देखेँ के नेटमा होइन, त्यो उसमा त्यो मोबाइलको उसमा त्यहाँ देखेर के अरे यो के देखेँ भनेदेखि रवि लामिछानेलाई मार्न आँटे निर्दोषी मान्छेलाई भन्ने कुरा चाहिँ आवाज सुनेँ मैले. त्यहाँ सुनेपछि मैले त्यहाँ त्यही लेखाएर थिएँ कि त्यहाँ के अरे त्यहाँदेखि मैले के सोचेँ भने ओहो आजसम्म उसको काम राम्रो त सुन्ने छ कि होइन, अब चाहिँ के अरे उसले दोषी नै हो भनेदेखि त त्यसलाई बरु कति वर्ष चाहिँ के अरे जेल हाल्नुपर्ने हो कि अथवा फाँसी दिनुपर्ने हो, कस्तो कानुन छ त्यो पाउनु पर्यो. तीमाथि पनि भोग तीर्ख निन्द्र के अरे चाहिँ नभनिकन के अरे घाम केही नभनिकन यत्रो जनता गर्दा के थो के अरे आएर बसिया छ हो कि होइन, झन् त्यतिपछि त्यसलाई डबलभन्दा डबल पाउनु पर्थ्यो. होइन, ऊ चाहिँ के अरे निर्दोषी नै छ भने सरकारले छानबिन गर्नुपर्छ बेसरी. अनि देख्दै रहनु भएको व्यक्ति टिभी पनि नहेर्ने सुनेको भरमा आउनुभयो? म चाहिँ त्यो मोबाइलको हिजो बुढी मैले त्यहाँ देखाएको थिएँ, देखाउँदा त्यो बुढी माउले चाहिँ त्यो हेरिरहेको थियो नि, ल्याउ ल्याउ के के थाहा छ तपाईँलाई रवि लामिछानेको बारेमा? उनको चाहिँ कुरा सुनेको छु मैले. कसरी सुनेको छु भने जहाँ पनि त्यो जहाँ जहाँ आपत पर्छ, जहाँ जहाँ पर्छ त्यहाँ गएर चाहिँ उनले उद्धार गरेर आएको भन्ने कुरा सुनेको छु मैले. होइन, म टाढा जान नसकिने कुरो त सुनिन्छ नि होइन, त्यही सुनेको छु. त्यो सुने हुनाले यसले पक्कै नराम्रो काम पक्कै गरेन होला, हुन त मैले आँखाले त देखाएको छैन, तर उसले नराम्रो काम गर्न पनि सक्छ सक्न त, तर मैले देखाएको त छैन. नदेखेको भए पनि उसले आजसम्मको उसको व्यवहार सुनेको भएर त्यही सुनेको भएरले उसले चाहिँ यदि उसलाई चाहिँ उसले राम्रो काम गर्दा गर्दै विपरीत दिशाबाट चाहिँ के अरे नराम्रो तरिकाबाट चाहिँ नतिजाबाट फसाउन खोजिएको भने उसको चाहिँ कहाँ ऊ माथि म चाहिँ कहाँ थाप्छु भन्ने चाहिँ बरु म मर्छु पहिला त्यहाँदेखि बल्ल ऊ मरोस् भन्ने हिसाबले म आएको. तर निर्दोषी हो भने दोषी हो भने कहाँ थप्नेवाला छैन, मान्छे दोषी हो भने कहाँ थप्नेवाला छैन.
निर्दोषीको लागि मात्रै हो। अब आज मात्रै चार पाँच पटकसम्म झडप भयो, लाठी चार्ज भयो, हेर्नु अश्विका स्वरूप प्रहार भयो, तपाईँलाई त अप्ठ्यारो होला नि यसमा त होइन, म त त्यहाँ गएको छैन, म त उता हट भएन, उता हटिहाल्यो। हाम्रो आँखा अगाडि पनि प्रहरी हुनुहुन्छ होइन, तैनाथ एकदमै हाई अलर्टमा गर्नु भएको छ, के गरी झडप उपस्थित पैदा भने त के गर्नुहुन्छ? त्यो त सकै छैन, अब म त के अरे चाहिँ यसो चाहिँ के भन्छन् सुन्न आए मात्रै हो कि होइन, सुन्न आए मात्रै मैले के गर्न आएको होइन। अब मैले त्यो कसैको ढुङ्गा आएछ भने पनि अब के अरे भाग्नु सकेँ भागौँला, भागिन नसके सौँला, त्यही भनेर आऊ हो कि होइन, होइन भने धेरै भए मैले यसरी कहिले देख्न पाउँछु र हो कि होइन, धेरै जम्मा ठाउँमा आएर चाहिँ के भन्दा रहेछ कसो भन्दा रहेछ भनेर सुन्न आएको। यो खुट्टा अनि कसरी यो तपाईँ जन्मिँदै यस्तो हो? 5 महिना 7 दिनको थिएँ अरे यहाँ झलुङ्गामा सुतिरहँदा, माथि 2 तला माथि के अरे पौसीमा चाहिँ त्यहाँ छिमेकीले चाहिँ झिकेर लिएर खेलाएर चाहिँ उभिएर थिरेर गर्छु भन्दा हातबाट फुसिएर चाहिँ म लडाइँ गरेँ होइन, थिरेर गर्छु भन्दाखेरि त्यहाँबाट मुनतिर चाहिँ उबेला ढिकेरीमा धानकुटी चल्ती थियो, थैलामा चाहिँ के अरे भुसरा के अरे भरेर राखेर त पुनालुमा अन्त के अरे उता अदुवामा हलेतामा हाल्ने भनेर त्यही दिन बिहानमा के अरे बेलुका त्यस बेलुका टाइममा चाहिँ अलिकति केही घाम छँदै होला भनौँ न, त्यो बेलामा चाहिँ के अरे चाहिँ म त्यो त्यहाँबाट हातबाट फुत्किएर म त्यहाँ माथि परेर बचेको अरे, बाबुआमालाई थाहा भएन त्यहाँदेखि के हो के हो भन्ने मात्रै हो। त्यहाँ त यता फुकुबेला डाक्टरहरू थिएन के अरे वैद्यहरू त्यहाँ जडीबुटी घोट्ने फुक्ने त्यही त हो नि, हेर हो नि त्यही मात्रै भयो आखिरीमा, पछि खुट्टो सुकेपछि बल्ल थाहा भयो, र कसले के गर्यो भन्ने कुरो पनि थाहा भएन, पछि चाहिँ 1 वर्षपछि उनीहरूले आफैले भनिन् अरे मेरो हातबाट यस्तो भएको भएन, एउटा यहाँनिर कमर थियो नि छैन अर्को के छ। 70 वर्षभन्दा बेसी हुनुभयो, जिन्दगीको दौडानमा जागिर खानुभयो भएन? जागिर त खाछु त नि, सरकारले दिएको जागिर खाछु, अपाङ्ग भत्ता पहिला अहिले चाहिँ वृद्ध भत्ता। अपाङ्ग भत्ता र वृद्ध भत्ता छुट्टो छुट्टो पाइँदो रहेछ? खोइ दिया छैन के अरे पाइँदै अरे भने के अरे अपाङ्ग निलो गाडो कति थियो र पहिला निलो गाडोको धेरै थिएन, त्यहाँदेखि अहिले पछि आएर चाहिँ डबल बनाएर 600 बनायो, 300 को 600 बनायो, फेरि त्यो 600 बनाएपछि 600 पाउनेवाला मैले 1 वर्ष घटाएको उमेरमा 1 सालको भयो भने 2 साल बनाएको भएको भएर 1 साल चाहिँ के अरे पछि भने पनि मैले 70 वर्ष पुगिहालेँ, पुगेपछि त्यो 600 चाहिँ 600 चाहिँ भत्ता खाने बेला चाहिँ बुढीमा छ रोगी छ नि, दीर्घ 5-6 किसिमको रोग छ, दीर्घ रोग छ, बच्चा बच्ची के छ बच्चा बच्ची, अब बच्चा बच्ची त आफू पनि सर्न गएको छैन, भोगलाई सर्न जानु पर्यो। तपाईँ यस्तो अपाङ्ग बुवा छोडेर कहाँ भयो फेरि चर्न गए पनि यस्तो हुन्छ नि, अहिले त के अरे बुढीमा उसले पकाएर दिन लागेको थिइन्, अहिले चाहिँ केटीकेटी आइदिएन आइदिया छन्, मैले के अरे जुन भाइको घर जानु मन लाग्छ त्यहाँ बसिएको छु, म आफ्नो घर मेरो छैन, जग्गा पनि छैन, होइन सँगै हिँडिरहेको छ। मेरो छोराछोरी 3 छोरा 2 छोरी होइन पालो होइन मेरो खुसीले, कसैले बाबा पाल्न सक्यो नि छोरी कस्तो देख्नु भयो हामी पनि पाल्छौँ भन्छन् के अरे, तर दिनु परिया चाहिँ छैन, खर्च पनि हेर्छन् दिया भए त त्यसो किन भन्थेर नि मैले, फेरि दिया भए त भन्ने कुरै आउँदैन, मागे भए मागेदिन्छन् है, मैले मागेदिनँ मागे दिन्छन् होला, मैले मागिदिनँ, वृद्ध भत्ता 2000 छ होइन, 2000 छ त्यति पुग्छ पनि, कसको माग्नु जाँदैन पुगेन भनेर कसलाई माग्नु जाने, सरकारसँग हो के अरे माग्ने, सरकार त्यति देखाए त अब कसलाई माग्नु जाने, अरू के बाटेनीसँग रुमाल फिँगाएर माग्न भएन, कि चाहिँ कि निलारा चाहिँ रुमाल फिँगारे माग्ने चाहिँ लेखिदिया भए हुन्थ्यो, ईश्वरले लेखाएर हिँड्छ भनेपछि के अरे जो जति हुन्छ जस्तै हुन्छ त्यस्तै खाइरहेको छ, अहिले चाहिँ छोराहरू भाटा गएपछि जुन छोरा गए नि भोगिरहेको छैनन्, पाकिरहने भा होइन त्यो भत्ता आउनु थालेपछि अलिअलि भयो, तर मैले मागे पनि छैन, मागे दिन्थेँ होला नि
उनको गच्छीअनुसार दिन्थे होला नि, मैले मागेको पनि थिएँ, माग्नु परे होइन, मैले माग्दिनँ, जीवनमा माग्दिनँ, बरु भोकले मर्छु माग्दिनँ, होइन अहिलेसम्म त भएको छैन, भएको छैन, कोही दिन भएको थियो होला पनि, त्यो अहिले त्यो त्यो नभनौँ, अहिले नभनौँ, त्यो पहिला छोराछोरी सानो हुँदाखेरि कुरा, छोराछोरी सानो हुँदाखेरि कुरा हो कि होइन, उनलाई चाहिँ पाल्नु पसन्द गर्नुपर्दा केही दिन भयो होला, किनभने एक छाक पनि के अरे खोले खाएर नि बस्यो होला कोही दिन, अरू के सोध्नुपर्छ सोध्नुहोस् म यथार्थ भनिदिन्छु, जीवनमा के अरे चाहिँ कर्कल उसिनेर नै खाइयो तर त्यो भनिरहनु अलिक सुहाएन, बुढी माउको भरले खापा लिए खन्ने खोस्रे नि काम गर्ने अर्काको आफ्नो त्यही त हो अरिहाल्नु, हाम्रो के अरे एक झुर जग्गा पनि छैन, अर्थ सोध्नुहोस् के सोध्नुहुन्छ, रुनु त के अरे मर्दा पनि रुनु हुँदैन, जन्मिँदा हो रुने, जन्मिँदा किन रुने भने अब यो पक्कै एक दिन मर्छ भनेर रुने, मर्ने जन्मिएको मान्छेलाई मर्दाखेरि किन रुने, जन्मिँदा हो नि रुन्थ्यो, जन्मिँदा रोयो भने एक दिन त पक्कै मर्छ नि त, एक दिन त एक दिन। यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।